नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी अङ्क ज्योतिषको आधारमा अङ्क 4 को बारेमा जानकारी दिँदैछौँ। अङ्क 4 अङ्क ज्योतिषमा अङ्क 4 लाई राहु भनिन्छ, राहु ग्रह मानिन्छ। राहु भनेको जहिले पनि नयाँ अवसर, नयाँ खोजी नीति, नयाँ अनुसन्धान अथवा रहस्य विद्या अथवा गुप्त विद्याको कारक मानिन्छ। राहुलाई हामी शिर भन्छौँ। जहिले पनि टाउको भागलाई चाहिँ राहु भनेर भनिन्छ र राहुले आफ्नो दिमागको अवस्थालाई अथवा यो विवेकको अवस्थालाई एकदमै राम्रोसँग यसले चाहिँ जगाइदिने अथवा यसलाई चाहिँ विस्तार गरिदिने खालको गुण हुन्छ। राहु भनेको जहिले पनि उसँग देख्ने क्षमता, बुद्धि लगाउने क्षमता, विवेकको उदय गराउने क्षमता राहुसँग राम्रो हुन्छ। राहु भनेको रहस्य अथवा गुप्त विद्याको कारक मानिन्छ। यद्यपि तपाईहरूको जन्म 4 गते, 13 गते, 22 गते र यहाँहरूको 21 गते हुन्छ भने तपाईहरू चाहिँ राहु प्रभावित व्यक्ति हो अथवा तपाईसँग गुण छ। राहु यद्यपि तपाईको मूलाङ्कसँग, नामाङ्कसँग र भाग्याङ्कसँग तालमेल बनेको छ भने तपाईमा नयाँ खोजी नीति गर्ने, नयाँ अनुसन्धान गर्ने, केही पुरानो चीज देख्दा बित्तिकै त्यसको बारेमा अनुसन्धान गर्ने तपाईमा गुण हुन्छ र तपाई आफ्नो जीवनमा जे कुराहरू पनि तपाई चाहिँ अनुसन्धान गर्ने अथवा त्यसको विषयमा गहिरो विश्लेषण गर्ने तपाईमा स्वभाव हुन्छ। यद्यपि तपाईमा राहुको तालमेल तपाईको नामाङ्क, भाग्याङ्क र तपाईको मूलाङ्कसँग तालमेल मिल्दैन भने तपाईमा एक्लोपन गराइदिन्छ, तपाईमा वैराग्य गराइदिन्छ, आफैले गरेको कामप्रति आफैलाई घृणा लाग्ने तपाईमा स्वभाव गराइदिन्छ। तपाईले आफूले जे जति गर्नुभयो त्यसमा असन्तुष्टि मात्रै देखिन्छ, सन्तुष्टि देखिँदैन र त्यो असन्तुष्टिले जन्म लिनु भनेकै तपाईको राहु बिग्रिनु हो, तपाईको राहु खराब हुनु हो। आफूले गरेको कृत्यमा आफै राम्रो देख्नुहुन्छ अथवा त्यसलाई चाहिँ शुभ बनाउने तपाईमा गुण आउँछ भने त्यो गुण तपाईको राहुको लागि सकारात्मक गुण हो र आफूले गरेको काममा आफै गलत देख्नुहुन्छ अथवा त्यसमा चाहिँ तपाईलाई चाहिँ केही उन्नति गर्ने, प्रगति गर्ने बाटो देखिँदैन भने तपाईको राहु खराब छ। यद्यपि तपाईमा राहु खराब छ भने तपाईले शनिबारको दिन तपाईले ओम राम राहवे नमः तपाईले मन्त्र जप गर्नुपर्छ। शनिबारको दिन कुकुरलाई केही तेलमा पाकेको खानेकुराहरू तपाईले खुवाउनुपर्छ र राहुको लागि तपाईले गोमेद धारण गरेर अगाडि बढ्नुपर्छ। यी उपायहरू गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईको जीवनमा सहजता, सरलता पक्कै पनि आउनेछ।